बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी प्रदेश र प्रतिनिधि को निधि सभा को निर्वाचन सँगै मुलुक अब सही दिशा में जान्छ र नेपाली जनता ले चाहे अनुसार को काम हुन्छ विकास निर्माण का काम रोकिदैनन् र साच्चै गौरव गर्न लायकको मुलुक बन्छ भन्ने आशा नेपाली जनता ले लिइरहेका छन् देश को सबैभन्दा सबल पक्ष भनेको शिक्षा हो रंगै स्वास्थ्य र विकास यी सबै कुरा भयो भने देश समृद्धि को दिशातर्फ उन्मुख हुन सक्छ तर जनताले चाहे अनुसार को यो मुलुक बन्छ कि बन्दैन यो हेर्न बाँकी छ आज हामी विशेष गरी शिक्षा क्षेत्रमा लामो समयसम्म अनवरत रूपमा संघर्ष गर्दा आउनु भएका र सँगै यो मुलुकको हरेक विषयवस्तुलाई राम्रोसँग नियाल्न सक्ने एकजना व्यक्तित्व जो वास्तवमा नेपाली भाषाको असाध्यै विद्वत व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ प्रेम तिवारी जो बुटवल बहुमुखी क्याम्पसका उपप्राध्यापक पनि हो आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँ स्वागत छ धन्यवाद हेमराजी कसरी बितिरहेछ दिनहरू दिन त अब खास गरी हामी प्राध्यापन क्षेत्रमा संलग्न भएका व्यक्तिहरू प्राध्यापनमा समर्पित छौँ र खास गरी भाषा साहित्यसँग सम्बद्ध भएर प्राज्ञिक कार्य गर्ने भएकाले लेख्ने पढ्ने पढाउने आखिर ज्ञानको विस्तारमा चाहिँ म समर्पित भइरहेको छु जस्तै प्रेमजी तपाईँहरू प्राध्यापन पेसामा संलग्न हुँदाहुँदै पनि यी मुलुकको राजनीतिसँग पनि तपाईँहरू सरकार राख्नुहुन्छ पक्का पनि नराख्ने कुरो पनि भएन के देख्नुहुन्छ अब यो देशको भविष्य पढ राम्रो र सान्दर्भिक प्रश्न गर्नुभयो खेमराजी राजनीति भनेको राज्य सञ्चालनको मूल नीति हो जसले राज्यका प्रत्येक निकायलाई नियन्त्रण गरेको हुन्छ राजनीति सफा किसिमबाट गयो सबै पक्षहरू समृद्ध मार्गमा चाहिँ अग्रसर हुन्छन् यदि राजनीतिले सही मार्ग लिन सकेन भने समग्र देशका पक्षहरू कमजोर बन्न पुग्छन् त्यसैले राजनीति शुद्ध हुनुपर्छ राजनीति पवित्र हुनुपर्छ र राजनीति राज्य सञ्चालनका सबै निकायलाई पवित्र गराउने मार्गमा प्रेरित भयो भने बल्ल राज्यले सही मार्ग लिन सक्छ हाम्रो विगत हेर्ने हो भने राजनीतिक परिवर्तनहरू भए राजनीतिक परिवर्तनका नाममा विविध आन्दोलनहरू भए र जनताहरूले आहुति दिए तर जनआकाङ्क्षा अनुसारका क्रियाकलापहरू सञ्चालन हुन सकेनन् जनता परिवर्तन चाहन्छन् जनता सुशासन चाहन्छन् जनता भ्रष्टाचार मुक्त समाज चाहन्छन् जनता आफ्नो रोजीरोटीको व्यवस्था चाहन्छन् तर राजनीतिले त्यो कुरालाई सम्बोधन गर्न सकेन जति बेला राजनीति जनताको आँगनमा नपुगेर व्यक्तिगत स्वार्थमा रुमेलिन्छ त्यति बेला राज्य रुन्छ अहिले हाम्रो परिस्थिति त्यही हो जस्तै चाहे त्यो जहानीय राणा शासनको कुरा होस् चाहे पञ्चायती व्यवस्था फ्याँक्ने कुरा किन नहोस् चाहे 62-63 आन्दोलनको कुरा किन नहोस् चाहे संविधान सभा पछिको मुलुकको अवस्था किन नहोस् परिवर्तन परिवर्तन भनेर जुन नारा घोटाइयो नि तर खासै परिवर्तन भए जस्तो देखिँदैन यस्तो हुनुमा मूल दोषी को हो कसलाई देख्नुहुन्छ तपाईँ सबैभन्दा पहिले त हाम्रो यसभन्दा अगाडिको आन्दोलन यसभन्दा भनेको मैले यो संविधान बन्नुभन्दा अगाडिका जति पनि आन्दोलनहरू भए यिनीहरू राज्य व्यवस्था परिवर्तनका लागि गरिएका आन्दोलन थिए अब राजनीतिक पार्टीहरूको कडा परीक्षा आएको छ यदि अब सुशासन र समृद्धिको मार्गमा राष्ट्रलाई लैजान नसक्ने हो भने राजनीतिक पार्टीहरू धराशायी हुने अवस्था स्पष्ट छ अब के दिने जनतालाई के भनेर ठग्ने अथवा जनतालाई के भनेर झुक्क्याउने त झुक्क्याउने ठाउँ केही पनि छैन अहिलेसम्म परिवर्तन भनेर चाहिँ जनतालाई राखियो अथवा हामी परिवर्तन गर्दैछौँ व्यवस्थाका विरुद्धमा लडेका छौँ भन्ने कुरा आयो तर अब व्यवस्था परिवर्तनको सम्पूर्ण अध्याय बन्द भए अब त राज्य समृद्ध हुनुपर्छ जनताले सुशासन पाउनुपर्छ देशका सम्पूर्ण निकायहरू एउटा समृद्धिको मार्गमा परिचालित हुन सक्नुपर्छ यदि त्यो गर्न नसक्ने राजनीतिक पार्टीको इतिहास लामो हुन्छ भन्ने मैले ठान्दिनँ त्यसैले अहिलेसम्म भएका जति पनि आन्दोलनहरू थिए ती आन्दोलनहरू एउटा निश्चित लक्ष्यमा केन्द्रित थिए
अब त्यो लक्ष्य प्राप्ति भइसकेको छ र अबको बाटो भनेको समृद्धिको बाटो हो समृद्धिको मार्गमा परिचालित हुन नसक्ने राजनीतिक पार्टीहरू इतिहासको इतिहासमा मात्र सीमित हुन पुग्छन् उनीहरूले जनतालाई फेरि झुक्क्याउने आँट नगर्दा हुन्छ भन्ने मेरो बुझाइ छ जस्तै प्रेमजी मुलुक साँच्चै भन्यो भने भौगोलिक दृष्टिकोणले त्यति विशाल देश होइन नेपाल जति भारतमा र अन्य देशमा सङ्घीयता प्रयुक्त थियो यो मुलुकमा यो भूगोलको दृष्टिकोणले के सङ्घीयता प्रयुक्त हो उपयुक्त हो यदि उपयुक्त हो भने यो टिक्न सक्ला अगाडि जाला अब यो साह्रै बहस र हामीले सोच्नुपर्ने विषय हो सङ्घीयता भन्ने बित्तिकै हामी जनताले सजिलो गरी सरकार भेट्टाउने निकाय भन्ने बुझ्छौँ वास्तवमा नेपालको भौगोलिक अवस्था यहाँको जनसङ्ख्या जस्तै नेपालको र बङ्गलादेशको अब भौगोलिक संरचना नमिल्दा नमिल्दै पनि यिनीहरूको भूगोल उस्तै उस्तै छ यहाँ चाहिँ 2.5 करोड जनता र त्यहाँ चाहिँ लगभग 16-17 करोड जनताहरू छन् जनसङ्ख्याका दृष्टिकोणबाट पनि हामी त्यति अगाडि छैनौँ र अथवा केन्द्रसँग चाहिँ पहुँच नपुग्ने खालको हाम्रो परिस्थिति होइन र फेरि यसभन्दा अगाडि विभाजन गरिएको जुन 5 विकास क्षेत्रको अवधारणा छ त्यो अवधारणा पनि प्रकारान्तरले एउटा सङ्घीय संरचनाकै स्वरूप हो अब हामीले के गर्यौँ त भन्दा राज्यलाई 3 तहमा विभाजन गऱ्यौँ एउटा केन्द्रीय शासन प्रणाली हुने भयो अर्को प्रादेशिक हुने भयो र अर्को चाहिँ स्थानीय हुने भयो केन्द्र र स्थानीय एकदमै सान्दर्भिक र उचित छ मेरो अनुभूति अब फेरि संविधानले गरिसकेको कुरालाई चाहिँ मैले विरोध गर्न मिल्दैन अब प्रदेशले केन्द्र र स्थानीय तहलाई जोड्ने हो यी दुईवटा निकायलाई समन्वय गर्ने हो स्थानीय निकायलाई जुन अधिकार प्रदान गरेको छ नेपालको संविधान 2072 त्यो हेर्दाखेरि प्रदेशको भूमिका के रहने त भन्ने बारेमा अब यसले गर्ने कार्यका आधारमा हामीले यसको भविष्य निर्कुल गर्न सक्छौँ अनि अर्को एउटा सबैभन्दा ठुलो चुनौती के हुनसक्छ भन्दा प्रदेशका नाममा विभिन्न खालका आन्दोलन भएका छन् यी आन्दोलनहरू विखण्डनको बाटोमा नजाउन् हामी त्यो चाहना राख्नुपर्छ हामी सुभिक्षुक हो र हाम्रो सुभिक्षा के हो त भन्दा गलत मार्गमा राष्ट्र नजाओस् र सङ्घीयता भन्छन् नि गलपासो नबनोस् यो यसका विभिन्न यस कार्यान्वयनका विभिन्न समस्या र चुनौतीहरू छन् ती चुनौतीलाई सही किसिमबाट समाधान गर्न सकिएन भने सायद हामीले योभन्दा अझ दुःखद दिन पनि बेहोर्नुपर्ने हुनसक्छ त्यसैले अब बेलैमा सचेत भएर आफ्नो पार्टी आफ्नो व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर राष्ट्रका लागि नेता बन्ने अवसर आएको छ नेतृत्वले म अब राष्ट्रको नेता बन्दैछु भन्ने बुझ्न सक्ने हो भने सायद यी सबै कुराहरू सहज रूपमा कार्यान्वयन भएर जान्छन् यदि राष्ट्रको पक्षमा नभएर आफ्नै पार्टी र आफ्नै व्यक्तिगत स्वार्थमा रुमलिने भने सायद सङ्घीयता हाम्रा लागि ठुलो चुनौतीको विषय बन्न सक्छ जस्तै प्रेमजी यो प्रसङ्ग तपाईँले जुन उठाउनु भयो नि हजुर अब मुलुक सङ्घीयतामा गइसकेको अवस्था छ नेताहरू यस्तो रटान दिइरहेछन् आर्थिक समृद्धिको दिशातर्फ हामी उन्मुख छौँ सङ्घीयताले यो मुलुकको काँचुली फेरिन्छ भन्ने अभिव्यक्ति छ कि आर्थिक समृद्धि गर्ने आधार के देख्नुहुन्छ तपाईँ उनीहरूले भने जस्तै केही छ अब आर्थिक पाटोमा प्रवेश गर्दा हामीले 2-3 वटा कुरालाई मूल्याङ्कन गर्नुपर्छ पहिलो कुरा सङ्घीयताको व्यवस्थापन अथवा यी प्रदेशको व्यवस्थापन सबैभन्दा ठुलो चुनौती छ अहिले हामी देख्यौँ धनकुटा अनिश्चितकालीन बन्द भयो दाङमा त्यस्तै आन्दोलन चल्यो अनि सङ्घीयता भन्ने बित्तिकै फेरि हामीले के बुझेका छौँ भने मेरै घर आँगनमा चाहिँ त्यसको केन्द्र हुनुपर्छ भन्ने बुझेका छौँ यो सबैभन्दा भ्रामक कुरा हो सङ्घीयताले त सङ्घीयताको अवधारणा अनुसार जहाँ विकास भएको छैन जुन क्षेत्र पछाडि परेको छ त्यो क्षेत्रलाई अगाडि ल्याउनुपर्छ पूर्वाधार बनिसकेका सबै संरचनाहरू निर्माण भइसकेका ठाउँलाई भन्दा पनि अगाडि आउन नसकेका पक्षलाई अगाडि ल्याउने कार्यमा सङ्घीयता केन्द्रित हुनुपर्छ अनि जस्तो कर्मचारीको व्यवस्थापन सबैभन्दा ठुलो चुनौती अहिले हामीले देखिरहेका छौँ कर्मचारीको एउटा वर्गले हामी प्रदेशमा जाने अथवा स्थानीय तहमा जाँदाखेरि एक तह बढुवा हुनुपर्छ र मात्र हामी त्यहाँ जान सक्छौँ भन्ने
उहाँहरुको माग छ अब त्यो राज्यले सम्बोधन गर्न सक्ने कि नसक्ने कर्मचारीको व्यवस्थापन कसरी गर्ने सातवटा प्रदेशमा अब कर्मचारी व्यवस्थापन गर्दा त्यसमा राज्यलाई आर्थिक भार थपिन्छ अनि अब मुख्यमन्त्री देखिबाट लिएर प्रदेशका मन्त्रीहरु जसका लागि अब आवास देखिबाट यातायात हुँदै सबै किसिमका सुविधाहरु दिनुपर्छ त्यो पनि राज्यका लागि अर्को आर्थिक भारको बाटो हो अनि भौतिक निर्माणको कुरा त हामी प्रवेश नै गरेका छैनौ अहिले फलनाले भवन दिएको छ त्यही भवनमा चाहिँ सञ्चालन गर्ने भनेर हिँडिरहेका छौ आखिर सधैँभरि भवन त ती अरूले दिदैनन् हामीले आफ्नो भवन बनाउनु पर्छ अनि त्यो आफ्नो भौतिक पूर्वाधार गर्दाखेरि लाग्ने लगानी त्यो कहाँबाट जुटाउने त्यसको भार कसले बोक्ने अब यस यो पक्ष हुँदाहुँदै पनि हामी सँगसँगै के जोड्न सक्छौँ भने सम्भावना नभएको होइन नेपालमा प्रचुर सम्भावना छ नेपालमा गर्न सक्नुपर्छ त्यो सोचाइ हुनुपर्छ त्यो दृष्टिकोण हुनुपर्छ क्या आजको होइन हामीले धेरै पछिको चाहिँ कल्पना गरेर काम गर्नुपर्छ हेर्नुहोस् त अहिले बनेका सहरहरू कसरी कस्ता छन् कति सङ्कुचित ठाउँमा चाहिँ बनेका छन् ती सहरहरूलाई अब हामी विस्तार गर्न सक्छौँ सक्दैनौँ जतिसुकै योजना बनाए पनि तिनलाई अब पुनर्निर्माण गर्न मुस्किल छ गाह्रो छ अब बन्ने जुन योजनाहरू छन् ती योजनाहरू स्रोत र साधनलाई सही किसिमबाट परिचालन गरेर अगाडि बढ्नुपर्छ पहिलो कुरा जलविद्युत हामीले भन्दै आएका छौँ जलविद्युतको अपार सम्भावना छ भनिन्छ नि 83,000 मेगावाट हुँदाहुँदै पनि हामी अँध्यारो भोग्न बाध्य छौँ त्यो जलविद्युत 83,000 नै नभए पनि केही हजारमा चाहिँ लैजान सकियो भने त्यसबाट अलिकति चाहिँ हामीले आर्थिक लाभ लिन सक्छौँ अनि सबैभन्दा चुनौतीको पाटो के छ भने कृषि प्रधान देश पराधीन कृषि प्रणालीमा जकडिसकेको छ हाम्रो आफ्नो उत्पादन केही पनि छैन किनभने सबै जग्गाहरू जग्गा नीति छैन कहाँ बस्ने कहाँ चाहिँ खेती गर्ने कहाँ चाहिँ कसरी लैजाने भन्ने खालको चाहिँ जग्गा नीति बनेन जग्गा नबन्दाखेरि चाहिँ जग्गाहरू बाँझै छन् उत्पादन हुने उर्वर क्षेत्र त्यत्तिकै गइरहेको छ त्यहाँ चाहिँ कृषि नीति ल्याउनु पर्यो र कृषि नीति ल्याएर उत्पादन गर्ने खालको उत्पादन गर्नलाई कृषकलाई प्रोत्साहित गर्नु पर्यो अनि फेरि अनुदानको व्यवस्था हुन्छ त्यहाँ पनि कृषकले अनुदान पाउनु पर्यो जस्तो कसैले लगेर चाहिँ टहरो बनाएर दुई चारवटा गाई देखाउँदैमा चाहिँ उसलाई अनुदान दिने वास्तविक किसान को भन्ने कुरो पहिचान नगर्ने यो प्रणालीले पनि किसानहरू पछाडि परिरहेका छन् जसले जुन पात्रको मुखमा चाहिँ अनुदान पर्नुपर्ने हो त्यो पात्रको मुखमा अनुदान परेको छैन अनि अर्काले अनुदान खाइरहेको छ यो पद्धति पनि समाप्त हुनु पर्यो वास्तविक कृषकको पहिचान हुनु पर्यो र क्षेत्रगत रूपमा उत्पादनका स्रोतहरू विस्तार गर्नु पर्यो जस्तो कृषि नीति बनाउँदा रूपन्देही र जुम्लालाई एकै ठाउँमा राख्नु भएन जुम्लामा स्याउ नै लगाउनुपर्छ रूपन्देहीमा धान लगाउनुपर्छ अनि त्यसपछि यता स्याङ्जामा जाने भने सुन्तला लगाउनुपर्छ गुल्मीमा कफी लगाउनुपर्छ इलाममा चिया लगाउनु पर्यो कहाँ के गर्ने हो त्यो खालको कृषि नीति चाहियो कृषि नीति बनाउने मान्छे विज्ञ हुनु पर्यो क्या त्यो भयो भने जलविद्युत कृषि अनि त्यसै गरी हामीसँग हिमालहरू छन् नेपाल प्राकृतिक सौन्दर्यका दृष्टिले अनुपम छ त्यो प्रकृतिलाई बेचेर खान सक्ने सामर्थ्य हामीसँग हुनु पर्यो यसका लागि पर्यटनको विकास गर्नु पर्यो पर्यटनका पूर्वाधार निर्माण गर्नु पर्यो विदेशबाट आउने पर्यटकले म नेपालमा सुरक्षित छु र नेपाल मेरा लागि एउटा गन्तव्य स्थल हो भनेर पर्यटकले बुझ्नु पर्यो र त्यो वातावरण हामीले निर्माण गर्नु पर्यो यसका लागि अब होमस्टेदेखिबाट लिएर अरू विभिन्न खालका कुराहरू निर्माण गर्दै जानु पर्यो र त्यो पूर्वाधार हामीले विकास गर्नु पर्यो अनि यसै गरी अरू जुन हाम्रा स्थानीय स्रोतहरू छन् हाम्रा धार्मिक सांस्कृतिक पर्यटकीय लगायतका विविध क्षेत्रहरू छन् ती क्षेत्रलाई बढावा दिन सकियो भने साँच्चिकै आर्थिक दृष्टिकोणबाट हामीले फड्को मार्न सक्छौँ तर यो भाषण नै हुँदैन यसका लागि विज्ञको आवश्यकता पर्छ अब हाम्रो देशको प्रणाली हाम्रो देशको शासन पद्धति कसरी गएको छ भन्दा कुनै पनि विज्ञले जुन ठाउँमा स्थान पाउनुपर्ने हो त्यहाँ पाएको छैन राजनीतिक नियुक्ति जति बेलासम्म बन्द हुँदैन र क्षमताका आधारमा व्यक्तिलाई अगाडि सार्ने पद्धतिको प्रारम्भ जति बेलासम्म हुँदैन त्यति बेलासम्म सायद मलाई लाग्छ यो पद्धति यस्तै नै हो यो अवस्थामा के छ यो सम्भावना पनि छ नि यसो गर्न सकियो
भने भन्ने खालको प्रसंग यहाँले जोड्नु भयो हजुर देशको विकासका निम्ति सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको शिक्षा हो शिक्षा आज संसारका थुप्रै मुलुकहरू शिक्षाकै कारणले विकास र उन्नतिमा छलाङ मारेका छन् नेपालको शिक्षा नीति कमजोर भएकै कारणले हामी पछाडी भएको हो भन्ने खालका कुराहरू उठिरहेका छन् यो संघीयतामा कस्तो शिक्षा जरुरी छ कसरी जान्छ यो शिक्षा प्रणाली अब अहिलेको हाम्रो शिक्षालाई हाम्रो संविधान 2072 ले तीन तहमा विभाजन गरेको छ केन्द्रीय विश्वविद्यालय केन्द्रीय पुस्तकालय नेपाल प्रज्ञा प्रतिष्ठान र विश्वविद्यालय अनुगमन र अनुगमनसँग सम्बन्धित निकायहरू केन्द्रको मातहतमा रहने त्यसपछि प्रादेशिक विश्वविद्यालय उच्च शिक्षा संग्रहालय यिनीहरू प्रदेशको मातहतमा रहने र आधारभूत शिक्षा र माध्यमिक शिक्षा जसलाई हामी कक्षा 12 भन्न सक्छौँ यो तह स्थानीय निकायले हेर्ने गरी विभाजन गरिएको छ अब सबैभन्दा शिक्षामा चुनौती कहाँनिर हुनसक्छ भने प्रत्येक प्रदेशले आफैले पाठ्यक्रम निर्माण गरेर आधारभूत र माध्यमिक तह सञ्चालन गर्दा यदि गुणस्तरमा ध्यान दिन सकेनन् र गुणस्तरलाई ख्यालमा राखेर शिक्षण विधि र त्यसको मूल्याङ्कन प्रक्रियालाई सही किसिमबाट व्यवस्थापन गर्न नसक्ने भने शिक्षा लथा लिङ्ग र भत्ता बनाउन सक्छ यसका लागि सबैभन्दा पहिले प्रत्येक प्रदेशको त्यो जुन पाठ्यक्रम निर्माण गर्ने निकाय हुन्छ त्यो पाठ्यक्रम निर्माण गर्ने निकायका बिचमा अन्तर सम्बन्ध हुनुपर्छ र त्यसको अनुगमन गर्ने एउटा केन्द्रीय प्रणालीको व्यवस्था हुनुपर्छ यदि त्यो हुन सकेन भने यहाँ पढेको विद्यार्थीलाई मानौँ हामी 5 नम्बर प्रदेशमा छौँ 5 नम्बर प्रदेशबाट चाहिँ प्रवेशिका उत्तीर्ण गरेको विद्यार्थीलाई 3 नम्बर प्रदेशले स्वीकार नगर्ने वातावरण बन्न सक्छ त्यहाँको पाठ्यक्रम हाम्रो लेभलको छैन हामीले जुन खालको पाठ्यक्रम बनाएका छौँ त्यो लेभलको चाहिँ पाठ्यक्रम तिनीहरूले बनाउन सकेका छैनन् भन्ने बित्तिकै के हुन्छ भन्दा एउटा प्रदेशमा पढेर पास भएको विद्यार्थी अर्को प्रदेशमा कमजोर बन्ने परिस्थिति बन्न सक्छ त्यसैले यो सबैभन्दा चुनौतीको विषय हो र शिक्षा बिग्रियो भने मान्नुहोस् देश बन्दै बन्दैन शिक्षा देश विकासको मेरुदण्ड हो यदि मेरुदण्डै कमजोर भइदियो भने अनि शिक्षाले गति लिन सक्दैन अथवा चाहिँ विकासका कुराहरू केवल भाषण मात्र सीमित हुन्छन् त्यसले मूर्त रूप लिन सक्दैन अब यसका लागि सबैभन्दा पहिले एउटा पाठ्यक्रम निर्माण गर्ने केन्द्रीय निकायको निर्माण गर्नु आवश्यक छ त्यो निकायले यी कुरालाई समावेश गरेर अथवा यी सिप सिकाउने किसिमबाट पाठ्यक्रम निर्माण गरोस् भनेर उसले निर्देशन जारी गर्नुपर्छ र पाठ्यक्रमको अनुगमन गर्ने र यो पाठ्यक्रम ठिक छ कि छैन भनेर प्रत्येक प्रदेशका पाठ्यक्रमलाई नापेर उनीहरूको लेखाजोखा राखेर मात्र कार्यान्वयन गर्ने वातावरण सिर्जना गर्न सकियो भने सायद त्यो खतराबाट हामी बच्न सक्छौँ मुक्त हुन सक्छौँ मुक्त हुन सक्छौँ एकदमै अन्त्यमा छौँ हामी वास्तवमा बडो महत्त्वपूर्ण र गहन प्रसङ्ग जोड्नुभयो यहाँको नेतृत्ववर्ग र यो संघीयताको सन्दर्भमा अन्त्यमा आम समुदाय यति बेला टेलिभिजन हेरिरहेको छ चाहे त्यो सामाजिक सञ्जाल युट्युबको माध्यमबाट होस् चाहे टेलिभिजनको माध्यमबाट होस् तपाईँ निचोडमा के भन्नुहुन्छ र यो मुलुकको भविष्य के देख्नुहुन्छ संघीयता कार्यान्वयनका लागि आर्थिक समृद्धिका ढोकाहरू खोलौँ र अहिलेसम्म त के भएको छ भने म फेरि अर्को छोटो प्रसङ्ग पनि यहाँनिर जोड्न चाहेँ म निष्कर्ष नै भन्दै आउँदैछु जस्तो करको दायरामा सबैलाई ल्याउनुपर्छ राज्यले कर नउठाएसम्म राज्यको कोष बन्न सक्दैन तर कसले कति आर्जन गरेको छ त्यो कुराको लेखाजोखा गर्ने निकाय पनि राज्यको हुनुपर्छ कि अरबौँको व्यापार गर्ने मान्छेले 25,000 तिर्ने त्यसपछि कुनै सामान्य खालको कर्मचारीले उसले कमाएको चाहिँ सबै पैसा तिर्दै जाने अथवा चाहिँ जति तिर्नुपर्ने हो 15-25 दरले चाहिँ तिर्दै जाने खालको त्यो वातावरण समाप्त हुनुपर्छ अथवा तिर्ने मान्छेले तिरिरहेका छन् नतिर्ने मान्छेलाई पनि करको दायरामा ल्याउनुपर्छ त्यो गर्ने भने एउटा अर्थतन्त्र समृद्ध बन्न सक्छ अनि अर्को कुरा अर्को पाटो हाम्रा जुन पूर्वाधारहरू छन् ती पूर्वाधारहरू विकासका लागि स्थानीय स्रोतहरूको परिचालन गर्नुपर्छ र प्रत्येक स्थानीय तहको मान्छे यो मेरो हो भन्ने भावनाबाट प्रेरित हुनुपर्छ मेरो हो भन्ने भावना जति बेलासम्म हुँदैन त्यति बेलासम्म विकास हुँदैन
हामी सुन्छौँ नि जापानमा मान्छेहरू बसमा यात्रा गर्दाखेरि बसको सिट च्यातिएको भेट्यो भने उनीहरूले चाहिँ सुई निकालेर सिउँछन् रे क्या. त्यो संस्कारको विकास हुनु पऱ्यो. हाम्रो त के भयो भने पाएसम्म चाहिँ त्यहाँबाट च्यात्ने खालको त्यो त्यो मानसिकता छ. त्यो मानसिकताबाट माथि उठ्नु पऱ्यो. प्रत्येक चिज के हुन् त भन्दा हाम्रा हुन्. अनि नेतृत्ववर्गले के बुझ्नु पऱ्यो भन्दा मेरा छोराछोरी सुरक्षित गर्ने होइन, मैले देश राम्रो बनाउन सकेँ भने सबैका छोराछोरी सुरक्षित हुन्छन् भन्ने खालको कुरा बुझ्नु पऱ्यो. यति गर्नु सकियो भने र शिक्षामा सबैलाई उत्प्रेरित गर्ने र व्यावसायिक र सिपमूलक शिक्षा शिक्षासँग जोडिएका पाठ्यक्रम निर्माण गर्ने अनि क्षेत्रगत रूपमा कृषिका नीतिहरू ल्याउने र तिनीहरूलाई कार्यान्वयन गर्न सकियो भने साँच्चिकै हामीले आर्थिक रूपमा फड्को मार्न सक्छौँ. महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ एकजना विश्लेषक जसलाई नेपाली भाषाको मात्र होइन समग्र मुलुकको विषयमा राम्रोसँग जानकारी छ, बुटवल बहुमुखी क्याम्पसका उपप्राध्यापक आदरणीय प्रेम तिवारीसँग. उहाँसँग यो कुराकानीसँगै यो विशेषबाट म पनि आगे चाहन्छु. नमस्कार.